दाजुलाई र यो फेवा टेलिभिजनलाई मेरो अन्तरात्माबाट एकदम र हाम्रो गैरहेत सांस्कृतिक समूहको तर्फबाट धेरै धेरै धन्यवाद। फेवा टेलिभिजनको प्रस्तुति महोत्सव विशेष कार्यक्रम हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। स्याङ्जाबाट के बालक के वृद्ध के युवा के तन्देरी कसको मन नछोला सुमधुर सङ्गीतका सुरहरूले स्याङ्जा भन्ने बित्तिकै यो उर्वर भूमिले राजनीतिज्ञ समाजसेवी थुप्रै कलाकारहरू जन्माएको छ र आज हामी त्यही स्याङ्जाको भूमिमा उभिएर यो बुम समातेर तपाईँसँग जोडिरहँदाखेरि स्याङ्जामा थुप्रै दर्शक महानुभावले माया गर्नुहुँदो रहेछ हामीलाई र धेरै दर्शक महानुभावहरू भेट्ने अवसर पाएँ मैले स्याङ्जा आएर र मेरो सानो साथी बाबु नानी राम्रोसँग पढ्ने ठुलो मान्छे बन्ने बाबा मम्मीसँग झगडा नगर्ने सार्वजनिक बिदाको दिन माले बगरमा आउने स्याङ्जा महोत्सवमा हामी तपाईँहरूसँगै छौँ र तपाईँहरूसँगै रमाइरहेका छौँ। हजुरबा हजुरआमा अनि बुवा आमा कतै औषधि खाना छुटाउनु भएको छ कि? अझ तपाईँकै शब्दलाई मैले सापट्टि लिएर भने तपाईँ दबाई भन्नुहुन्छ नि, दबाई समयमा खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला र फेवा टेलिभिजनलाई यसै गरी सधैँभरि माया गरिदिइराख्नुहोस् है। हामी तपाईँकै छोरा भतिज साथी भाइ हौँ, त्यसर्थले गर्दा हामी तपाईँसँगै छौँ। म जति पनि ठाउँमा पुगेर यो बुम समातेर उभिन्छु नि, देश समृद्धिको बाटोमा गएको देख्ने खुबै रहर छ यो कालो कपाल हुँदै। त्यसर्थले गर्दा सम्पूर्ण जनप्रतिनिधिज्यूहरू अब देशलाई समृद्धिको बाटोमा लगिदिनुहोस् न है। हिजो मतदान केन्द्रसम्म जनता पुगेर स्वस्तिक छाप ड्याङ्ग तपाईँलाई हानेर जिताएर त्यो ठाउँमा पुर्याएका छन्। अब देश सङ्घीयतामा गएको छ, हामीले प्रदेश पाएका छौँ। अब यो देश समृद्धिको बाटोमा जानको लागि सम्पूर्ण प्रदेशहरू समृद्धिको बाटोमा जानुपर्छ र धेरै आमा दिदीबहिनीहरू आउनुभएको छ स्याङ्जा महोत्सवमा। मसँग आमा दिदीबहिनीहरू हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्छु। यहाँबाट कुराकानी गरेँ, नमस्ते। नमस्ते। नाम के हो हजुरको? मेरो भीम कुमार शर्मा। कहाँबाट आउनुभयो? त्यहाँ गैरीखेतबाट। ए, अनि रतेउलीमा भाग पनि लिनु भएको छ? हो, भाग पनि लिएँ। हजुर, कुन आमा समूह हो यो? गैरीखेत संस्था। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर। हजुरको नाम? मेरो ईश्वरा नेपाल। ए, अनि कुन आमा समूह भन्नुभयो? गैरीखेत सांस्कृतिक समूह। ए, गैरीखेत सांस्कृतिक समूहले आज यो स्याङ्जा महोत्सवमा रतेउली पनि छ? हजुर छ। रतेउली एकैछिनमा हामीसँग नि गाउँला। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। हजुरको नाम? मेरो नाम लक्ष्मी शर्मा। आज आमा समूहहरू मिलेर यसरी आउँदै गर्दाखेरि कस्तो लागिरहेको छ स्याङ्जा महोत्सव? रमाइलो लाग्यो छ, आमा समूह मिलेर यसरी आउँदाखेरि एकदम खुसी लाग्यो छ। खुसी लाग्यो छ, हजुर। एउटा मेरो सानो साथी, नानु नाम के हो? प्रसन्न शर्मा। कति क्लासमा पढ्नुहुन्छ? एलकेजी। कुन स्कुलमा? शिशुनिकेतन। बिहान एक थाल बेलुका एक थाल पढिन्छ कि पढिन्न? पढिन्छ। पढिन्छ, अनि पढेर के भन्ने नानु? ठुलो भएपछि के भन्ने? मम्मी खै, मम्मीले कोठी बनाइदिएको रहेछ हो, गाजलको कोठी हो। ओके, गीत गाउन आउँछ? ल, राम्रोसँग पढ्ने, बाबा मम्मीसँग झगडा नगर्ने है। हस्, हुन्छ। अब रतेउली गाउने, मम्मीले छोरी नाच्ने, हुन्छ। ओके, हामी यो कार्यक्रममा यसरी जोडिँदै गर्दाखेरि म उहाँसँग कुरा गरेँ। नमस्ते। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै आराम छ। कस्तो लागिरहेको छ स्याङ्जा महोत्सव? स्याङ्जा महोत्सव अत्यन्तै राम्रो लागेको छ। अनि हामी यो गरिहेत हामीले सांस्कृतिक समूह आमा समूहबाट हामीले रतौली प्रतियोगिता लिएर आएका छौँ स्याङ्जा महोत्सवमा र हामी तपाईँहरूको रतौली पनि सुन्छौँ। यहाँ एकजना आमा हेर्नुहोस् न, गजबको अलि सप्रिएको मादल लिएर बस्नुभएको छ। यो मादल यसरी सप्रिएको किन बनाइदो रहेछ भनेर भन्दा चाहिँ आमा समूहलाई वा भजनहरूमा बजाउनको लागि ठुलो के भुन्टुङ भुन्टुङ ठुलो बज्छ नि त, त्यसर्थले गर्दा यो मादलमा स्किलको आवश्यकतै छैन, उहाँहरूले बजाइदिनुहुन्छ। नमस्ते। नमस्ते। नाम के हो? मेरो दुर्पति परिवार। आराम हुनुहुन्छ? आरामै छ। मादल उचाल्न सक्नु भएको छ? सकेछु कि नसक्ने, सक्र बजाउन आएको नि। मादल सप्रिएको रहेछ? हामी हुन्छ नि त सप्रे छैन रतेली मलाई। स्याङ्जामा आइएको छ रतेउली, अब उहाँहरूको हामी सुन्न पाइएको छ। ल, एकचोटि रतेउली सुनाइदिनुहोस् न यहाँहरूको है। ए माया सुनाना सुना मान्थियो दुई मुटु एक, ए माया सुनाना सुना मान्थियो दुई मुटु एक, ए माया सुनाना सुना मान्थियो दुई मुटु एक, ए माया
दर्शक महानुभाव, यो स्याङ्जा हो, देख्नुभयो नि यो मादल कति मिठो बजाउनु भयो र रतौली उठान गरिदिनु भयो। बाँकी रतौली त हामी स्टेजबाट यहाँहरूलाई दिन्छौँ नै, तर बाँकी अझै पनि छ दुला र लुठो अनि दुलैसँग कुराकानी गर्नलाई। लुठो को बन्दै हुनुहुन्छ? अलि अगाडि आउनुहोस् न। नमस्ते। नमस्ते हजुर। हजुरको नाम? मेरो फुलमाया हमाल। दाईका लुगा आज ध्वस्त हुने भयो होइन? ध्वस्तै बनाउनु भनेर आएको रतौली नाच्नलाई। दुलैको? दुलै त खै गई भ्याए सर उता। ल ठिक छ, लुठो भेट्यो। धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभयो। फेवा टेलिभिजन हेर्नुहुन्छ? एकदम हेर्छौँ। कस्तो लाग्छ? अत्यन्तै राम्रो लाग्छ। हजुरले हेर्नुहुन्छ? म त हेरेको छैन है सर भनेको कुरा। तपाईँले हेर्नु भएको छैन, लुठोको फुर्सद छएन। तपाईँले हेर्नुहुन्छ? मैले स्याङ्जा एफएम हेर्छु। हेर्नुहुन्छ? हजुर हेर्छु, रमाइलो लाग्छ। हजुरले हेर्नुहुन्छ? हेर्छु। कस्तो लाग्छ? राम्रै लाग्छ। हजुरले? हामी नै हेर्छौँ। कस्तो लाग्छ? राम्रो लाग्छ। आज फेवा टेलिभिजन तपाईँको ठाउँमा आयो र यसरी कुराकानी गरियो। स्याङ्जालीलाई धन्यवाद, यो टिमलाई धन्यवाद र सबै सबैलाई धन्यवाद। अन्त्यमा जाँदा जाँदै अलिकति राम्रोसँग जानु होला। धन्यवाद यहाँहरू सबैलाई। हजुरलाई पनि अत्यन्तै धन्यवाद। हामीलाई यति जुन यहाँ सामान आएर थोरै भए पनि हामीलाई रतौली गीतको प्रतियोगिता देखाउने अवसर दिनुभएकोमा हजुरलाई र यो फेवा टेलिभिजनलाई मेरो अन्तरात्माबाट एकदम र हाम्रो गैरहेत सांस्कृतिक समूहको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हेरिदिनुहोस् हामीलाई, सुझाव दिनुहोला, सधैँभरि तपाईँहरूको साथमा हामी छौँ। हस्, थ्याङ्क यू।